टेप बनाउनु पर्छ क्यारे एकछिन है ल आई एम शेयरिङ द नोट टु यु just few seconds, okay? Some of you might have already done this as your assignment, but for those who are confused, let's look at here. So this is our question, and if you la yo question ho ramro hai thik cha, and if you have not still completed this, just copy the question and start doing this, okay? अब question मा यस्तो छ यहाँ हेर्दै भएर first one look the question only है, question मात्र हेर्दै भएर जस्तै question यस्तो भन्छ यहाँ त question यहाँबाट माथि मात्रै हो है. Question says if fx is equal to 2x minus 1, gx is equal to 3x, hx is equal to x plus 3 यहाँको है, and f g h x यो composite function हो र. हामीले यो भन्दा अगाडि पढ्दा त composite हामीले दुटा मात्रै पढ्ने गरेका थियौ र. अब हामी एकैचोटी तिनटा पनि हेर्दै छौ है. यहाँ f g h भनेको यस्तो पनि हो र. यहाँ यसलाई तिमीले f not g not h x यो पनि लेख्न मिल्थ्यो र. ठीक छ है. even this is the correct option to represent this one है. अनि यो तिमीलाई दियो गिभन कि f g h x भनेको minus fx छ भने अब निकाल रे x निकाल र g not f not h 2 निकाल भन्छ. क्वेशन सारै सिम्पल छ यो. ठीक छ. तर देखिराको ओली होइन र, त्यही भएर एकचोटी गर्दियौ र. ठीक छ है. सिम्पल खालको छ. अब फर्स्टमा हामी यहाँ र फर्स्टमा हामी गिभन सार्छौ जस्तै यहाँ देखि हेर्न थाल्दा ल फर्स्टमा तिमी सार्छौ गिभन हेर. ठीक छ है. अनि उले के सोध्यो त्यो पनि सार्नु पर्यो. यो त फर्मालिटी भयो र. ठीक छ. अब हामी फटाफट उसको गिभन युज गरौँ र. सुरुमा यो युज गरौँ. ठीक छ. ध्यान दिएर हेर्दियौ. सार्न त्यति हतार नगर, बुझे मात्रै हुन्छ र. सार्न भ्याएन भने केही छैन, म यो नोट पठाउँछु है. यसको फोटो आई विल सेन्ड यु इन आवर मेसेन्जर ग्रुप हेर. डोन्ट वरी. ठीक छ. अब हाम्रो गिभन के छ भने f g h x यहाँ छ है. यो भने के छ भने नेगेटिभ fx यो हामीलाई दिएको छ र. अब त्यसलाई मैले अगाडिकै क्लासतिर लगभग फर्स्ट सेकेन्ड लेक्चरतिर एउटा सानो ट्रिक भनेको थिएँ त्यहाँ कि राइट अलवेज फर्स्ट हेर. अब यो कम्पोजिट फंक्सन सल्भ गर्नु छ भने तिमी गर्छौ के भने राइट पार्टमा के छ भने hx छ र. अब राइटलाई मैले लगाएँ बिग ब्र्याकेट. ठीक छ. अनि बाहिर f र g बाहिर कुरेर बसिरहेछन् हेर, पालो कहिले आउँछ भनेर. ठीक छ. अब जुन hx छ, hx हामीलाई कति दिएको छ क्वेशनमा हेर्दै x + 3 दिएको छ र. ठीक छ. अब हामीले गरौँ के भने कि hx को ठाउँमा हामीले हाल्यौ x + 3 हेर. बुझिन्छ है. यहाँसम्म क्लियर छ. अब हाम्रो जुन यो यता छ हेर्दा ल, जुन माइनस छ यो माइनस जस्ता तस्तै छ र. जुन हाम्रो fx छ त्यो हाम्रो यहाँ के छ भन्दा 2x - 1 हामी त्यो यहाँ हाल्यौ, तर ब्र्याकेट लाउनु जरुरी छ र. बिना ब्र्याकेट हाल्न मिल्दैन है. हामी त्यो पनि गर्यौं हेर. अब ब्र्याकेट खोल्दियो भने के आउँछ भन्दा -2x + 1 आउँछ र. भनेपछि हामीले ब्र्याकेट पनि ओपन गरेका छौं. यो बिर्सेलाउ फेरि. यहाँसम्म क्लियर छ. एकदमै क्लियर छ र. अब फेरि यहाँ जाऊ तिमी कम्पोजिटमा जाऊ त ल. राइट अलवेज फर्स्ट हेर. अब तिमीले सल्भ गर्नु पर्यो gx + 3 हेर. अब ती आफै हेर यहाँ के छ भन्दा ल, यदि gx छ भने के हुन्छ भन्देऊ 3x हुन्छ र. अब तिमी आफै न ga भावे के हुन्थ्यो भने 3a हुन्थ्यो र. यहाँ जे छ यहाँ त्यही हालिन्छ. अब हाम्रो यहाँ के छ मतलब g को भित्र के छ x + 3. अब तिमी के गर्छौ भने यदि यहाँ x + 3 हाल्छौ भने यहाँ पनि तिमीले x + 3 नै हाल्नु पर्छ. अब यसको मिनिङ के हुन्छ मतलब कि gx + 3 भने के हुन्छ भने 3x + 3. यहाँ ब्र्याकेट लाएर हेरि. बुझ्छौ है. यो तिम्रो g मा हालेको र. फेरि दोहोर्याउँछु म अझै कि g मा यहाँ x हाल्दा बन्दो रहेछ ट्रिपल अफ x हेर. भने अब g मा तिमीले x + 3 हाल्छौ भने यो के हुन्छ भने ट्रिपल अफ x + 3 हेर. बुझ्छौ नि. हामीले यो कसलाई सल्भ गरे भने g समथिङलाई सल्भ गरे हो. यो यहाँ छ रे. बुझिन्छ है. f को पाली आको छैन हेर. अब ध्यान दियो हामीले गर्यौ के मतलब 3x जस्तै यहाँ तिम्रो गर्यौ तिमीले 3x + 3 हेर. बुझिन्छ. अब ब्र्याकेट खोल्दा के हुन्छ 3 * x 3x भइहाल्यो. 3 3 9 हेर. भेरी सिम्पल. अब हामी यो फर्मेटमा पुग्यौ हेर. अब उले यहाँ ध्यान दियो के दिएको छ हामीलाई कि f मा यहाँ तिमीले x हाल्यौ भने के आउँछ भने डबल अफ x - 1. अब यदि तिमीले f मा a हाल्यो के हुन्थ्यो मतलब डबल अफ a - 1. ठ्याक्कै त्यही फर्मेट हो. अब तिमीले f मा 3x + 9 हाल्छौ भने के हुन्छ भने ठ्याक्कै त्यही हुन्छ रे कि डबल अफ. जस्तै यहाँ रुक है एकछिन. अब म थोरै देखाउ है. यहाँ छ र जस्तै यहाँ आएर म थोरै तल सारेँ यसलाई. जस्तै अब हामी कहाँ थियौ गयो भन्दा ल जस्तै f मा तिमी हाल्दै छौ 3x + 9. अब तिम्रो यो हुन्छ के भने यहाँबाट हेर्ने हो कि डबल अफ x + 1 जस्तो के हुन्छ यहाँ भने डबल अफ यो -1 म माइनस है सरी मैले प्लस भने जस्तो छ. यहाँ fx भने के हुन्छ रे डबल अफ x - 1. त्यसबे f 3x + 9 भने के हुन्छ भने डबल अफ त्यही -1 हेर. अनि जुन हाम्रो यो राइट पार्ट छ त्यो सारेको सारे गरेको छ. यसमा केही पनि गरे
छैन हेर अब 2 3 6 भइहाल्यो 2 9 18 भइहाल्यो यताको जस्ता तस्तै अथवा यो तिम्रो -1 तिम्रो यता लग्यो भने के हुन्छ +1 हुन्छ 1 + 1 2 भयो र अब गर्ने के भन नम्बर जति सबै यता लग्ने राइट ह्यान्ड साइडमा x जति सबै लेफ्टमा लिएर आऊ अब यो जुन 6 छ यता तिमीले -2 ले ल्याएर प्लस गर्छौ भने के हुन्छ 8 बनिहाल्छ हेर अब जुन यहाँ 2 छ ध्यान देऊ त ल 2 - 18 गर्दा के हुन्छ भने -16 हुन्छ है भन्दा अब तिम्रो आयो के भने x भने आयो -2 हेर बुझिन्छ है भेरी सिम्पल हेर तिमीले के नसोच्नु भने कम्पोजिटमा दुईटा मात्रै पढाएको थियो तीनटा आयो के गर्ने के पनि गाह्रो छैन र सिम्पल हेरै मजाले राइट अलवेज फर्स्ट राइटलाई सल्भ गर्दै जाऊ एन्सर सिद्धिहाल्यो र 4 वटा भए पनि केही फरक पर्दैन 5 वटा भए पनि केही फरक पर्दैन ठीक छ है हायर कम्पोजिटले पनि केही फरक पर्ने वाला छैन र जे तिमीले रुल 2 मा गरेका थियौ त्यही गर्दियौ 3 मा पनि 4 मा पनि 5 मा पनि फरक पर्दैन र ठीक छ है भनेपछि हाम्रो फर्स्ट पार्ट सक्यो र कि x के हो निकालियो अब तिमीलाई चाहिन्छ के भन कि उले भने थियो g नट f नट h2 निकाल भने थियो अब त्यो पनि सामान्य छ एकदम कि यो बुझेपछि कम्पोजिट सबै बुझ्छौ नि त त्यही अर्थ हामीले लेख्यौ अब के भन g नट f नट h2 हेर अब फेरि पनि रुल त्यही हो कि राइट अलवेज फर्स्ट हेर गर्ने के त्यसबे यसलाई फर्स्टमा सल्भ गर्ने ठीक छ अब मैले यसलाई पहिला बिग ब्र्याकेटमा राखेँ हेर अब h2 गरे रे अर्थात h मा 2 हाल h त यहाँ छ रे x हाल्दा के हुन्छ रे x + 3 अब 2 हाल्दा के हुन्छ भन यहाँ x मा 2 हाल्ने 2 + 3 हुन्छ अब यो हुन्छ के भन 2 + 3 यो के गरे भन h मा 2 हालेको ठीक छ है अब 2 + 3 त डाइरेक्ट जोड्न पाइन्छ हेर 2 + 3 5 भइहाल्यो अब फेरि राइट पार्ट सल्भ गर अब हाम्रो f5 सल्भ गर्नुपर्ने स्थिति आयो हेर अब f को के स्थिति छ यहाँ हेर्दियौ त ल है कि fx भने के छ भन 2x - 1 अब यसमा के गर्नु छ भन f5 निकाल्नु छ अब यो के हुन्छ भन यो यहाँ x को ठाउँमा 5 हाल्ने यहाँ पनि 5 हाल्ने हो अर्थात 2 * 5 - 1 यो के हुन्छ भने यहाँ अब 2 * 5 - 1 यो 2x - 1 फर्मेट त हो नि x को ठाउँमा हामीले 5 हाले आएर अब हुन्छ के भन 2 5 = 10 10 - 1 टक्क 9 हेर अब आयो तिम्रो लास्टमा के भन g9 आयो अब g को अवस्था यहाँ रही कि g भनेको के छ हाम्रो gx भनेको 3x हेर जे यहाँ भित्र हाल्यो त्यसलाई तिम्रो ट्रिपल गर्छौ अब हाम्रो g को यहाँ के आयो भित्र 9 आयो हेर अब यहाँ 9 हाल्दा यहाँ के हुन्छ भन 3 * 9 हुन्छ सिम्पल भनेपछि हाम्रो आन्सर अब के हुन्छ भने 3 * 9 अथवा 27 हेर भेरी सिम्पल हेर ठीक छ है यस्तो सामान्य क्वेशन थियो रे ल हेर चट्ट 27 हेर ठीक छ यसरी हामीले यो क्वेशनलाई सल्भ गर्यौ कहिलेकाहीँ यस्तै जाबो क्वेशन पनि तिम्रो 4 मार्क्समा आउन सक्छ है ध्यान दिएर हेर सिम्पल क्वेशन छ गाह्रो नहुनु हेर तीनटा कम्पोजिट आए पनि केही पनि फरक पर्दैन हेर ठीक छ यहाँसम्म यो हाम्रो कम्प्लिट सोलुसन भयो हेर दिस वाज भेरी इजी है तर बुकमा देखेर आली हुँदैन है कति बुकमा छैन कुनैमा छ ल ठीक छ यहाँसम्म ल यसमा केही समस्या परेन होला भन्न चाहन्छु हेर म अब कसैले सार्न भ्याएन भने छोड्दै हेर फोटो पठाउँछु है म ल यो हाम्रो फर्स्ट क्वेशन थियो ठीक छ दिस वाज आवर फर्स्ट क्वेशन हेर त्यति गाह्रो छैन सार्न भ्याएन भने चिन्ता नगर्ने म फोटो पठाउँछु है ग्रुपमा चिन्ता नगर अब हामी अर्को क्वेशन हेरौँ है त ल अनि त्यसपछि हामी टेन्जेन्टको कर्व हेर्छौँ हेर ठीक छ ल अब हामी जाउँ अर्को क्वेशन फंक्शनमा यति मात्र एउटा कुरा चाहिँ बुझिराख है हामी फंक्शन च्याप्टर पढ्दैछौँ नि फेरि त्यो ग्राफ पनि फंक्शनकै हो है ग्राफ पनि फंक्शनकै हो ट्रिगोनोमेट्रीको ग्राफ पनि फंक्शनकै हो अनि फंक्शन त फंक्शनै भइहाल्यो हेर अब अर्को क्वेशन यस्तो छ हेर यहाँ यो पनि रमाइलो खालकै छ राम्रो हेर्दियौ त ल क्वेशनले यस्तो भन्छ यहाँ हेर जस्तै उले भन्यो यहाँ fx तिमीलाई दियो gx तिमीलाई दियो उले भन्यो के भन f नट g4 भनेको 3f4 g4 - 1298 प्रुभ गर भन्छ धेरै सामान्य छ यो कस्तो कस्तो देखिया मात्रै हो र यो 2 मिनेटै आन्सर आउँछ यसको सारै सिम्पल छ र तिमीलाई fx को भ्यालु दियो gx को भ्यालु दियो र उले भन्छ तिमीलाई f नट g4 भनेको 3 टाइम्स f4 g4 - 1298 भनेर प्रुभ गर्दियौ भन्यो र सामान्य क्वेशन छ यो ध्यान दिएर है ल एकैछिनमा सकिहाल्छ 5 मिनेटको कुरा हो यो ल अब गर्न थाल्दै फटाफट फर्स्टमा हामी गिवन सार्दियौ ल अब क्वेशन हेर्नु आवश्यक पर्दैन गिवन सिवन हेरि चाहिँ बुझ्छौ म मजाले है ल अब हामी हेरौ गिवन हेरौँ यहाँ अब गिवन के छ हेर्दियौ त ल गिवन छ fx भनेको 3x² + 5x हेर यहाँसम्म क्लियर छ अब gx भनेको के छ 4x² - 5 हेर अब हामी आउँ लेफ्ट ह्यान्ड साइडमा अब लेफ्ट ह्यान्ड साइड हाम्रो के छ भन्दियौ त ल f नट g4 छ र अब फेरि पनि ट्रिक त्यही हो कि राइट अलवेज फर्स्ट पहिला g4 सल्भ गर्ने पहिला g4 लेख्यो हेर अब g ध्यान देऊ त ल gx भनेको के छ भन 4x² - 5 अब यहाँ तिमी गर्छौ के भन x को ठाउँमा 4 हाल्छौ अब 4 हाल्दा के हुन्छ भन यहाँ g4 हो यो 4 * 4² - 5 हुन्छ म यहाँ त्यही लेखेको छु रे कि यो पार्ट मैले x को ठाउँमा 4 हाल्ने किन 4 हाल्ने यहाँ तिमीलाई g4 चाहियो हुन्छ त x को ठाउँमा 4 छ र त्यहाँ मैले यहाँ पनि त्यही गरेँ हेर अब 4² 16 हुन्छ 16 4 64 64 - 5 भएर अब यो ठीक छ अब 64 - 5 कति हुन्छ 59 हुन्छ र बुझिन्छ 59 भयो f कति आयो f 59 आयो र उले भन्यो के भन 59 लाई लगेर उले भन्छ f मा हाल्दियौ f बनी फंक्शनमा तिमी के हाल भन 59 हाल ठीक छ स्क्रिनमा के हेर्नु हुन्न है ध्यान देऊ ल अब म f मा ध्यान दिएर हेर्दियौ त ल यहाँ x हाल्छु भने हुन्छ के भन
3 into x square plus 5x हेर तर मलाई यहाँ चाहियो 59 हेर अब हुन्छ के भन 3 into 59 square plus 5 into 59 हेर अर्थात f मा 59 हाल्नु भने के हो x को ठाउँमा सबै ठाउँमा 59 हाल्नु हो अब यहाँ पनि 59 यहाँ पनि 59 स्क्वायर यहाँ हुन्छ 5 into 59 हेर यहाँ 3 पनि छ मजाले अब सबै त्यही गरेर मैले यहाँ त्यही गरेर सोरे 3 into 59 स्क्वायर plus 5 into 59 यसलाई सल्भ गरे ठीक छ यहाँ मैले x को ठाउँमा 59 हाल्दिएको बुझिन्छ है अब तिमी के गर्ने यन्त्र चलाउने क्याल्कुलेटर चलाइदियो भएर यसको आन्सर झ्याप्पै कति आउँछ भन 10738 आयो ल बुझिन्छ आन्सर तिम्रो आउँछ 10738 ठीक छ ल हाम्रो यो कुरा भयो रे सामान्य थियो 10738 बुझिन्छ है यो हाम्रो लेफ्ट ह्यान्ड साइड आयो ठीक छ अब हामी यसै गरी के गर्छौं भने राइट ह्यान्ड साइड पनि थोरै सल्भ गरिदिने हेर सारै सिम्पल छ यो जस्तै यहाँ हेर जस्तै हाम्रो राइट ह्यान्ड साइडमा आउ भयो जस्तै ध्यान दिएर है उले भन्यो यहाँ के सुन्नु त 3 हो f4 g4 -1298 यहाँ ध्यान दिने यो f4 g4 ने मल्टिप्लाई हो कम्पोजिट हैन नि फेरि यो उले के भन्न खोज्या भने f4 निकाल्ने g4 निकाल्ने मल्टिप्लाई गर्ने यहाँ 3 छ त्यो पनि मल्टिप्लाई गर्ने पुरै अनि गर्ने के भने 1298 घटाउने यो भन्न खोज्या हो हेर ठीक छ है अब हामीलाई के चाहियो भने f4 चाहियो फर्स्टमा 3 त बाहिरको जस्तो त छ रे बुझिहाल्छौ अब f मा 4 हाल्ने फेरि यहाँ हेर x भागला 3x स्क्वायर प्लस 5x अब यहाँ 4 हाली हेर यो के हुन्छ 3 into 4 स्क्वायर प्लस 5 into 4 ल र 4 भट्टा भट्टा हाल अब के आयो भने 3 into 4 स्क्वायर प्लस 5 into 4 यो कहाँबाट आएको न यो आएको तिम्रो f4 बाट ठीक छ नि अब तिमीलाई चाहियो g4 हेर अब g तिमी यहाँ हेर कि gx भने के हुन्छ भने 4 into x स्क्वायर -5 हेर अब यहाँ g4 भावे के हुन्थ्यो भने 4 into 4 स्क्वायर -5 हेर x को ठाउँमा 4 हाल्नी हो अब हामीले त्यो यहाँ गर्यौ हेरे यो तिम्रो आयो g4 बाट ठीक छ अब यो हेर 4 + 16 भयो 16 = 48 48 + 10 कति हुन्छ मतलब यी तिम्रो टक्क 20 सरी यो 48 + 20 कति हुन्छ भने 68 टक्क बुझिहाल्छौ अब यो कति हुन्छ मतलब यो अहिलेको कुरो गरे 64 - 5 कति आउँछ 59 आउँछ होला बुझिन्छ है अनि यो त मैले जस्तो जस्तै सारै छु रे सारै सिम्पल छ यहाँसम्म अब हामीले गर्ने के भने यो तीनटा झ्याप्प मल्टिप्लाई गरेर यन्त्र लगाएर यति आउँछ र यो यहाँ सारै छ घटाएर टक्क यति हेर यसबाट के प्रुफ भयो मतलब कि LHS जे हो RHS पनि त्यही आयो हेर ठीक छ हामीले LHS बाट सिधै RHS निकाला होइन नि फेरि ध्यान दिएर हेर्देऊ हामीले गरे के मतलब कि एउटालाई सल्भ गर्यो आन्सर निकाल्यो अर्कोलाई सल्भ गर्यो त्यही आन्सर निकाल्यो सिम्पल क्वेशन छ र ठीक छ है नर्मलीले के गरेर हुन्छ भने तलको देखेन कसरी देखेन अब देखियो ल हेर प है त अब देखिन्छ अब देखियो हेर त ल अब देखिनु पर्ने हो अब देखिएछ है ल हेर अब देखियो है ल तलसम्म पुरै देखिन्छ नि हिसाब अब हाम्रो क्वेशन यस्तो छ ठीक छ यदि तिमीले कपी गर्न सकिरहेको छैनौ अथवा इट इज हार्डर फर यु टु मेन्टेन द स्पिड देन अलि छोड्दिराख केही फरक पर्दैन र म मेसेन्जरमा फोटो सेन्ड गर्छु है यु विल गेट द नोट्स हेर चिन्ता नगर ठीक छ अब यस्तो क्वेशनमा स्टुडेन्टले नर्मली के गरेर हुन्छ भने यो प्रुफ गर्ने कुरा गाह्रो छ हेर्ने बित्तिकै क्वेशन सल्भ नगरिकन छोडेर आउँछ त्यस्तो नगरौ हेर सारै सिम्पल क्वेशन छ गर्दा गर्दै आन्सर आउँछ ठीक छ यहाँसम्म ल यो हाम्रो अर्को क्वेशन थियो र मैले हटाएँ है स्लाइड ल म स्लाइड हटाएँ हेर जसले सार्न भ्या छैन चिन्ता नगर्ने म तिमीलाई सेन्ड गरिहाल्छु सोलुसन चिन्ता नगर्दिऊ ठीक छ ल अब हामी के गर्छौं भने टेन्जेन्टको कर्व हेर्छौं है त ल अस्ति हामी कर्वलाई हेर्दै थियौ है साइनको हेरौं हामीले कसैको हेरौं हेर ए सरी साइनको र कसको चाहिँ हेरे हो गरे है साइनको हामीले कसको हेरेको थियौ अब हामी हेर्छौं टेनको कर्व हेर ठीक छ र अस्ति एउटा सानो टेबल पनि बनाएको थियो याद होला तिमीहरुलाई है याद छ नि मजाले हामीले डोमेन रेन्ज लेखेको थियौ त्यहाँ अनि त्यसपछि हामीले पेरियोडिसिटी भन्ने लेखेको थियौ अनि हामीले इन्टरसेप्ट पनि लेखेको थियौ वाइ इन्टरसेप्ट र याद छ है हामी त्यो अब दोहोर्याएर टेनको गर्दै छौं ठीक छ ल है त थोरै बोर्डतिर जाउँ ल एकछिन गए कता गयो फेरि बोर्ड पनि ल अब हामी जान्छौं बोर्डतिर र अब बनाउनु पर्यो टेन्जेन्टको कर्व अब यो कर्व त तिमीलाई बनाइसके कर्व देखाएर फाइदा हुन्न र बनाएर देखाउनु पर्छ है ल अब ग्राफ अफ के हुन्छ y = tan x लेख ल मजाले अस्तिको नोटमा छ भाइ अब चाहिँ जस्तै हाम्रो के हुन्छ मतलब ग्राफ अफ y = के भन्दियो त ल tan x हेर y भने हाम्रो के हुन्छ भने रेन्ज हुन्छ र x भने के हुन्छ भने डोमेन हुन्छ ठीक छ है ल यदि यो भन्दा अगाडिको क्लास एटेन्ड नगरिकन यो हेर्न आछ भने फेरि केही पनि बुझिन्न है अडियो क्लास तिमीले युट्युबमा हेर्नु हेर ठीक छ ल यो हाम्रो के भयो त चाहियो हेर अब हामी गरौँ फर्स्टमा भ्यालु टेबल गरौँ है फर्स्टमा हामीले अस्ति पनि भ्यालु टेबल गरे हो लेख्दियो मजाले भ्यालु टेबल हेर ठीक छ ल अब भ्यालु टेबल बनाउँ त यहाँ जस्तै x लेखौं y लेखौं हेर ठीक छ ल मजाले बनाऊ भ्यालु टेबल चट्ट टेबल बनाऊ त ल ल यसरी बनाऊ तिमी टक्क भ्यालु टेबल हेर ठीक छ ल लेट्स ड्र द भ्यालु टेबल अलि हाल्दिउँला झ्याप्पै ल यसरी टक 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 हामी बनाऊ भ्यालु टेबल ठीक छ ल अब हामी हाल्दै जाउँ है अब फर्स्टमा 0 हाल्ने हो
अब यहाँ के गर्ने x मा 0 हाल्ने अथवा यहाँ हेर्दियौ त ल tan 0 भने के हुन्छ 0 हेरै y मा भ्यालु लेख्ने tan 0 भने 0 हुन्छ र ठीक छ भयंकर ठीक छ र सामान्य छ है यो अनि त्यसपछि अब एक ठाउँ चाहिँ म लेखिदिन्छु र नत्र नलेखे पनि हुन्थ्यो पछि बुझाउँला है ल अब पहिला फटाफट लेख्छौँ ल 90 के हुन्छ tan 90 हालेर डिग्री हो यो x यो डी हो यो डिग्री हो ल ठीक छ अब तिमी फेरि हाल कति हुन्छ अब 90 मा के हुन्छ भन tan 180 यिनीहरु म थोरै एक्सपान्ड गर्छु है यसलाई रुका जस्तै अल ठुलो बनाऊ है यो कोठा सानसानो भयो के -90 -180 -270 -360 ल ल यो हाल्दियो ल अब नेगेटिभ मान ट्राई गरौँ ठीक छ अब -90 मा के होला भन त्यही हो ठ्याक्कै -इन्फिनिटी नै हुन्छ -90 मा आएर अब यो त 0 मा प्लस माइनस चाहिदैन ठीक छ यहाँ तिम्रो पोजिटिभ हुन्छ 0 मा प्लस माइनस चाहिदैन र यस्तो खालको हाम्रो स्थिति आउने रहेछ र याद छ है अब सामान्य कुरा हो यो अब हामीले 90 लाई के लेख्दै आथ्यौं न 90 लाई हामीले π/2 लेख्दै आथ्यौं र याद छ अनि 180 ले त हामी π लेख्छौं बुझिहाल्छौं र अनि 270 लाई हामी के लेख्छौं भन 3π/2 यो नि कुरा भइसकेको छ अनि 360 के हुन्छ भन 2π हुन्छ र हामीले यो गर्दै आएको छ है ध्यान दियौ त ल यो पनि याद छ है लास्ट क्लासमा गरेको छ हामीले यहाँसम्म क्लियर छ नि अब हामी यसलाई प्लट गरौँ ध्यान दिएर है अब कि साइन र कसमा इन्फिनिटी अल्सम्म आकै थिएन के र म्याक्सिमम +1 देखि मिनिमम -1 सम्म जान्छ भनेको थियो त्यो भएर सहिलो थियो र त्यो अब यहाँ तिम्रो इन्फिनिटी आउने बित्तिकै इन्फिनिटी तिमीले ग्राफमा प्लट गर्न मिल्दैन नि त कहाँ गर्छौ र प्लट अब इन्फाइनाइट त प्लटै हुन्न ठीक छ हो त्यो भएर यसको ग्राफ अलिकति अर्कै खालको हुन्छ है हामीले सोचे भन्दा थोरै अर्कै हुन्छ र ठीक छ अब हामी जाउँ प्लट गर्नतर्फ अब हामी बनाऊ फर्स्टमा एक्सिस हेर ठीक छ ल बनाऊ तिमी एक्सिस अब एक्स र वाइ झ्यापै हान्दियौ ल फर्स्टमा तिमी बनाऊ चट्टै यसरी यो तिम्रो y भयो ठीक छ y तानेको हेर अब एक्सिसमा तिमीले यसरी एरो लाउनु परिहाल्यो ठीक छ यसरी एरो लाउने हेर अब तिमी अर्को बनाउने यसरी चट्ट x पनि बनाउने रे है यसरी तिमीले बनाउने x है ल लगभग ठ्याक्कै प्लस होस् है त जति हाम्रो राइट पार्टमा जानेवाला छ त्यति नै हाम्रो लेफ्ट पार्टमा पनि जानेवाला छ र ठीक छ यो हाम्रो के भने एक्सिस भयो र बुझिन्छ यहाँसम्म अब हामी भ्यालु टेबल प्लट गर्न थालौं फर्स्टमा के छ भन्दा 0 0 छ र अब 0 0 ले के बुझिन्छ भन कि ओरिजिनमा यो पर्छ ठ्याक्कै कर्व पासेस थ्रु ओरिजिन र किनभने 0 0 भइराछ ठीक छ अब हामी टक्क यहाँ उ गरौँ ग्याप बनाऊ है फर्स्टमा जस्तै यो तिम्रो के हुन्छ भन्दा यो तिम्रो π/2 राखौं यसलाई हामी पाइ राखौं ठ्याक्कै डबल त्यसो 3π/2 त्यसो के हुन्छ 2π हेर ठीक छ अलि ठुलो बनायो भने त्यो के हो है अलि मैले सानो बनाइछु रुक एकछिन है हल्का ठुलो बनाऊ न धेरै छैन हाम्रो अलि ठुलो खालको बनाइदिऊ ल यहाँसम्म तिम्रो π/2 ठीक छ ल यहाँ तिम्रो पाइ यो तिम्रो 3π/2 यो तिम्रो 2π ल टक्क यसरी भइहाल्यो नि हैन ल यो हाम्रो पोजिटिभ पट्टि भयो र ठीक छ ल अब π/2 भने के हुन्छ यो तिम्रो 90 भयो हैन π/2 मैले एकछिन के पनि लेखिरहेको छैन है यहाँ मैले लाइनहरु तान्नु पर्छ अझै मैले केही पनि लेखिन तिमी बुझ्छौ है आफै यो π/2 π 2π ए सरी 3π/2 अनि 2π हेर है π/2 π 3π/2 2π हेर यहाँसम्म बुझिन्छ है यो हाम्रो के भयो भने यो पोइन्ट्सहरु हो र तर मैले नाम लेखिने है अहिले यहाँ एकछिन मेट्नु पर्न सक्छ के अहिले ल यहाँसम्म ठीक छ है अब यही कुरा तिमी लेफ्टमा गएर यहाँ हुन्छ तिम्रो के भने -π/2 यहाँ तिम्रो -π -3π/2 -2π हेर यो तिम्रो के हो भने लेफ्ट पट्टि गयो ठीक छ अब हामी ध्यान दिएर सुन है अब एकैछिन ध्यान दिएर अब हामी गर्छौं यहाँ सुन राम्रो यहाँ सुन जस्तै फर्स्टमा टेक्निक सुनिहाल्नु त ल कि इन्फिनिटी आए बेला के गर्ने जस्तै यहाँ हेर्दियौ त ल फर एक्जाम्पल यहाँ हेर है जस्तै यो तिम्रो ग्राफ यो हाम्रो प्लस माइनस वाला भइहाल्यो हेर क्वाड्रेन्टहरु सबै भइहाल्यो ठीक छ एक्सिसहरु भए यो प्लस यो तलको माइनस यताको प्लस यताको माइनस हेर यो बुझिहाल्छौ है सपोज कुनै पनि कर्व यदि इन्फिनिटी आयो ध्यान देऊ है इन्फिनिटी आयो भने हामी के गर्छौं भने फर एक्जाम्पल यस्तो खालको इन्फिनिटी आयो जस्तै यहाँ हेर ल जस्तै y = 1/x आयो र यस्तो खालको कर्व छ भने ध्यान देऊ है अब यदि तिमीले x मा इफ x = 0 x 0 भने y के आउँछ भने y आउँछ तिम्रो इन्फिनिटी हेर ट्राई गरी हेर यो कर्व हेर त ल x मा 0 हाल y आयो इन्फिनिटी किन 1/0 भने इन्फिनिटी हो अब यस्तै गरी यसलाई तिमीले के पनि लेख्न मिल्थ्यो भने त ल x = 1/y पनि त लेख्न मिल्थ्यो यसैलाई नै ध्यान दिएर हेर्दिउ ल अब तिमीले इफ y मा चाहिँ 0 हाल्दा के हुन्छ भन x पनि त इन्फिनिटी आउँछ र ल x फेरि इन्फिनिटी आउँछ र यसको मतलब के बुझ्यौ भन एउटालाई 0 हाल्दा अर्को इन्फिनिटी अर्कोले 0 हाल्दा अर्को इन्फिनिटी हेर यस्तो स्थिति रहेछ अब यसलाई हामीले ग्राफमा यसरी देखाउँछौँ अरे ध्यान दिएर है कि यो हेर्नु भनेको tan बुझ्नु हो र ध्यान दिएर हेर्दा ल जस्तै यसको ग्राफ यस्तो हुन्छ के अब अरे यस्तो खालको ग्राफ हुन्छ अरे यस्तो भनेको सुन यो y यो तिम्रो के हो भने यो तिम्रो y = 0 हो र y = 0 मतलब के हो भने x एक्सिस यो तिम्रो के हो भने x = 0 दिस इज आवर
y एक्सिस y 0 भयो भने ध्यान दिनु त ल y 0 भयो भने x त इन्फिनिटी तिर जान्छ र मतलब y एक्सिस मा हेर त इन्फिनिटी तिर गएको यो गएकै हो के यो कहाँ गएर छुन्छ थाहा छैन रामलाई किनभने y 0 ठ्याक्कै भयो भने त x इन्फिनिटी हुन्छ नि अब मान्छे तिमीले अब यस्तो गर्छौ यस्तो लग्दिन्छौ नि अडेर छुन जस्तो पारेर छुन लागो जस्तो पारेर तिमी छोड्दिन्छौ र अब यस्तो के जस्तो यो तिम्रो लाइन भयो भने तिमीले कर्वलाई यसो लगेर अब छोड्दिन्छौ र किनभने यो ठ्याक्कै 0 हुने बेलामा त यो त इन्फिनिटी जान्छ र अब कहाँ गएर छुन्छ यो इन्फिनिटीमा मिट हुन्छ भन्ने खोजेको हो के अब तिमीले यसलाई गर्छौ के भन कि यो जुन कर्व छ यसले लाइनमा छुन खोजा पार्दिने तर नछुवाउने हेर बुझिन्छ यसलाई भन्छौ तिमी के भन एसिम्प्टोट भन्छ यसलाई के भन्छ भने ASYM PTOTE एसिम्प्टोट भन्छ यस्तो मिनिङ यो सुन कि एसिम्प्टोट भनेको त्यो लाइन हो जसमा कर्वले छुन खोज्छ तर छुन पाउँदैन हेर किनभने त्यहाँ तिम्रो इन्फिनिटी भइराछ इन्फिनिटी प्लट गर्न सकिन्न तर यो कर्वको लागि यो एक्सिस अब के भयो भने एसिम्प्टोट भयो यसमा छुन पाउँदैन किनभने एक्सिसमा छुनु भने त इन्फिनिटी हुनु हो अब सेम केस इज फलोड भर्टिकली एज वेल यहाँ पनि छुन खोज्छ छुदैन हेर किन दिस इज एसिम्प्टोट किनभने यहाँ x 0 बनाइदियो भने त तिम्रो y त इन्फिनिटी आउँछ र पछि इन्फिनिटीमा गएर छुन्छ भने तिमीले छोड्दै हो र यो यस्तो हुन्छ ग्राफ तिम्रो y = 1/x को बुझिन्छ नि अब यसलाई तिमीले के भन्यौ रे एसिम्प्टोट भन्यौ र यसलाई पनि तिमीले के भन्यौ भने एसिम्प्टोट भन्यौ र ठीक छ यसलाई भन्छौ एसिम्प्टोट र राम्रै है यो ध्यान दिएर सुन यो वर्ड अब हामी आउ tan मा हेर अब tan मा यो म तिमीलाई किन पढामा त ध्यान दिउ त ल कि यदि तिम्रो एंगल 90 भयो भने त हाम्रो कर्व त सिधै इन्फिनिटी हो र अब यहाँ पनि एसिम्प्टोट जस्तै भन र कि x त 90 ठ्याक्कै हुनै पाएन हेर यदि 90 भयो त इन्फिनिटी हो व्हिच कान्ट बी प्लटेड इन ग्राफ हेर अब तिमीले गर्छौ के भन जुन यो 90 छ ध्यान दिउ हाम्रो 90 हो अब यो जुन 90 छ π/2 यसमा तिमीले डट गरेर लाइन तान्छौ हेर सिंगै लाइन ताने पनि हो फेरि यो लाइनसँग झुकिन सक्छ हेर फेरि म गरिरहेको छु यसमा डट वाला लाइन तान्दिछु हेर है जस्तै यो डट वाला लाइन ताने मैले कहाँबाट ताने भन ठ्याक्कै 90 बाट ताने ठीक छ नि यो 90 बाट मैले डट वाला लाइन तानी ठीक छ अब यहाँ हाम्रो कर्वले छुन पाउँदैन र किनभने त्यहाँ छ भने त इन्फिनिटी हुन्छ त्यो त त्यहाँ टच गर्दैन ठीक छ अब हुन्छ यस्तो सुन त ल जस्तै यहाँ 0 मा त 0 हो अब 45 भए के हुन्थ्यो भन 1 हुन्थ्यो 30 भए के हुन्थ्यो 1/√3 हुन्थ्यो र अनि 60 भए के हुन्थ्यो भन √3 मात्रै हुन्थ्यो अर्थात के बुझ यहाँ ध्यान दिएर है अझै जस्तै 0 मा 0 हुन्छ यो सानो हेर अब एकछिन अनि त्यसपछि 30 मा के हुन्छ भन 1/√3 हुन्छ अनि त्यसपछि 45 मा के हुन्छ भन 1 हुन्छ अनि 60 मा के हुन्छ भन √3 हुन्छ अब तिमी आफै के बुझ्यौ भन कि एंगल बढ्दै छ भ्यालु पनि त बढ्दै छ र किन 0 भन्दा 1/√3 ठुलो हो यो भन्दा 1 अझै ठुलो हो यो भन्दा यो अझै ठुलो हो र मतलब एंगल बढ्यो भने भ्यालु पनि बढ्दै जान्छ तर 90 हुँदा त फेरि इन्फिनिटी हुन्छ सारै नै बढ्यो र अब त यसको कर्व कस्तो हुन्छ भन कि एंगल बढ्दै गयो भने भ्यालु बढ्दै जान्छ अर्थात हामी यसरी पाउँछ र अब एकैछिन रुक है यस्तो गर्ने रे बुझ्यौ यस्तो हेर गरा के हुन कि एंगल बढ्यो फर एक्जाम्पल यहाँ के होला 30 जस्तै 30 45 त्यसपछि के हुन्छ भने 1 त्यसपछि 60 भनेको √3 अनि 80 अरु पनि त हुन्छ 85 86 सबै हुन्छ तर 90 मा के हुन्छ कहाँ छुन्छ र किन इन्फिनिटी छ र इन्फिनिटीमा हामी एसिम्प्टोटको कन्सेप्ट र कि यसले यो लाइनलाई छुन मात्रै खोजा देखाउने हो यसले यहाँ छुदैन र किनभने इन्फिनिटी कान्ट बी प्लटेड हियर यो त इन्फिनिटीमा गएर छुन्छ र यो मान्ने हो यस्तै गरी हेर त यहाँ पनि त छुन खोजेको थियो यहाँ पनि यस्तै बनाउने कि छुन खोज्यो बुझिन्छ यो बढ्दै गयो किन बुझ्यौ है हेर एंगल बढ्दै जाँदाखेरि भ्यालु पनि बढ्दै गएको छ अर्थात यो तिम्रो इन्क्रिजिङ कर्व हुन्छ यसलाई भन्छ तिमी इन्क्रिजिङ कर्व हेर बुझिन्छ है अनि यो लाइन मैले छुन पाउँदैन अब यो लाइन भने के हुन्छ मतलब तिम्रो हुन्छ यो x = π/2 वाला लाइन हेर यो लाइन त त्यो भयो रे जुन x = ध्यान दिउ त ल कि x = के भने कुन लाइन हो न लाइन प्यारलल टु y एक्सिस हेर भने अब x = π/2 भनेको हाम्रो यो लाइन हो रे भर्टिकल लाइन हो एन्ड दिस इज एसिम्प्टोट फर टेन्जेन्ट कर्व हेर कि यो लाइनमा हाम्रो कर्वले छुन्न हेर यसको मिनिङ हो तिमीले इन्फिनिटी यसरी देखाउँछौ र यहाँ कि छोइरा छैन हेर बुझिन्छ यहाँसम्म अब तिमी आउ त्यसपछि यसको नेगेटिभ काम गर्दिउ र ठीक छ अब ध्यान दिएर है अब यो अलि मेटौ है यहाँ 4 भछ र एकैछिन रुक है त एसिम्प्टोट ध्यान दिउ है कि छुन खोज्ने तर नछुने बुझ्यौ नि यो कति बेला हुन्छ रे इन्फिनिटी आको बेलामा ठीक छ है ल ध्यान दिउ हेर अब हामी जाउँ केमा भन्दै त ल नेगेटिभ पट्टि आउ त ल जस्तै नेगेटिभ आउ हेर अब यहाँ हेर त ल कि नेगेटिभ 90 मा पनि इन्फिनिटी छ र भनेपछि हामी अब के गरौँ त नेगेटिभ 9 मा पनि 90 मा पनि डट तानौ भनेपछि यो तिम्रो के हो भने नेगेटिभ 90 हो बुझ्यौ नि यो नेगेटिभ 90 वाला लाइन हो अब यहाँ पनि हामीले डट तान्यो भने यहाँ पनि छुन
पाइदैन ठीक छ यहाँ के हुन्छ मतलब x = -π/2 र दिस इज आवर -90 ठीक छ अब तिमी आफै हेर त ध्यान देऊ जस्तै यहाँ हेर जस्तै अब यहाँ के होला मतलब यतिबाट -30 -45 -60 यो नै भ्यालु घट्दै गन र -30 भने कति हुन्छ भने यहाँ लेखिदिन्छु ल म जस्तै -30 बेला कति हुन्छ मतलब -1/√3 बुझ्यौ नि -45 भने के हुन्छ भने -1 अनि -60 मा के हुन्छ भने -√3 अब कुन ठुलो हो त सबभन्दा ठुलो त यो भयो र किन नेगेटिभमा त यो सानो हुन्छ र ध्यान दिउ त ल कि -2 र -3 मा कुन ठुलो हो यो ठुलो हो नि माइनसमा त स्मलर डिजिट इज ठुलो र स्मलर डिजिट लार्जर हुन्छ र फेरि जति ठुलो माइनस छ त्यति सानो हो र त्यो बुझ्छौ नि भनेपछि यसमा के हुन्छ अब यो ठुलो भनेर यो ठुलो हो र अनि यो अझ ठुलो मतलब घट्दै गएको छ एंगल बढ्यो ध्यान दिउ त ल नेगेटिभ पट्टि एंगल बढ्यो तर के हो एक्ज्याक्ट भ्यालु घट्दै गयो र यसबाट के बुझ्यौ भन अनि लास्टमा तिम्रो यदि -90 भयो के हुन्थ्यो नेगेटिभ इन्फिनिटी अर्थात के बुझ्यौ भन कि पोजिटिभ इन्फिनिटी माथितिर जान्छ यो y इन्फिनिटी हो नि त अनि नेगेटिभ इन्फिनिटी के हुन्छ भन तलतिर जान्छ अनि घट्दै गएको कर्भ हेर अर्थात हाम्रो कस्तो हुन्छ मतलब यस्तो खालको हुन्छ रे यस्तो खालको हुन्छ रे अब कि छुन खोज्छ तर छुन पाउँदैन बुझ्छ है मजाले ल यस्तो खालको हुन्छ रे ठ्याक्कै त्यही जस्तो तर तलपट्टि के हेर दोहोऱ्याएर भन्छु एकछिन रुक है यहाँ कस्तो 4 भन्छ यार एकैछिन रुक यस्तै खालको हो ठ्याक्कै ल रे यो तिम्रो के भन्दा ल ल चट्ट यो तलपट्टि हेर बुझिन्छ है अब यहाँ के होला मतलब कि -30 मा -1/√3 -40 मा -1 -60 मा -√3 -80 -85 धेरै हुन्थ्यो होला र यसरी हामीले के गर्यो मतलब कि -90 देखि +90 सम्म हाम्रो कर्भ यस्तो हुन्छ र बुझिन्छ यो तिम्रो के हुन्छ भने टेन्जेन्टको कर्भ हो र यो बुझिन्छ यति भयो बाँकी छ रुक अझै अरु पनि बाँकी छ अझै यो त -90 +90 सम्म मात्रै गरियो त्यो 270 180 360 आकै छैन एकैछिन रुक यहाँसम्म बुझ्यौ अलिअलि अब यस्तो खालको हुन्छ र ठीक छ अब यसबाट तिमीले के बुझ्यौ भन्दा एउटा कुरा अब कि यो ओरिजिनबाट पासिङ छ अर्थात यसको इन्टरसेप्ट अब के हुन्छ भने 0 भनेर यसको y इन्टरसेप्ट अब हाम्रो 0 भइहाल्यो र ठीक छ ध्यान दिऊ है यहाँसम्म बुझिन्छ नि अब तिमीले बुझ्यौ होला र कि यसको म्याक्सिमम भ्यालु रेन्ज म्याक्सिमम कहाँसम्म गएको छ भने इन्फिनिटी हेर कि y त जहाँ पनि गएको छ र यो हाम्रो यहाँ सकेर पो मैले नबनाएको हो त यो यदि मैले यो एरो लम्ब्याएको भए यो चाहिँ माथि गएको गएकै गर्थ्यो र यो त इन्फिनिटी हो र मतलब यसको y को रेन्जको म्याक्सिमम भ्यालु कति छ प्लस इन्फिनिटी अनि रेन्जको मिनिमम भ्यालु कति छ भने माइनस इन्फिनिटी बुझिन्छ नि अब ध्यान दिउ त ल हाम्रो डोमेन के हुन्छ भने हाम्रो डोमेन ध्यान दिउ ल जे पनि हुन पायो तर 90 हुन पाएन र डोमेन 90 भयो भने त यो फंक्सन त तिम्रो सिधै इन्फिनिटी भइहाल्छ र इन्फिनिटीलाई हामी अनडिफाइन्ड भन्छौं त तर जुन भ्यालुमा रेन्ज तिम्रो अनडिफाइन्ड भइराछ त्यो हाम्रो डोमेन अब हुन्न र ध्यान दिउ भनेपछि अब हाम्रो डोमेन के हुन्छ भने जे पनि हुन पायो तर π/2 हुन पाएन -π/2 पनि हुन पाएन ध्यान दिउ कि हाम्रो यो दुटा के हुन पाउँदैन अब डोमेन तिम्रो हुन पाउँदैन र किनभने यो भयो कि इन्फिनिटी आउँछ र एन्ड दिस कान्ट बी डिफाइन्ड भन्छौ हैन डिफाइन्ड हुँदैन र सिम्पल कुरा डिफाइन्ड हुँदैन भन्ने हेर ठीक छ यहाँसम्म अब कुन आउँछ एकैछिन रुक है अझै तर मैले त तिम्रो टेबलमा अड मल्टिपल भनेर लेखेको थिएँ र एकैछिन रुक है त यो कर्भको अरु पनि पार्ट छ अनि बुझिहाल्छौ रे एकैछिनमा अब हामी फेरि पनि ध्यान दिउ त ल जस्तै यहाँ हाम्रो के छ त ल यो 0 +90 +90 र अब यहाँ के आउँछ भने 180 हेर 180 हेर अब यहाँ के आउँछ भने यहाँ आउँछ तिम्रो 270 आउँछ र अब 270 मा पनि त फेरि इन्फिनिटी छ र भनेपछि अब हामी फेरि के गर्छौं भने फेरि यहाँ पनि डट तान्ने यहाँ पनि छुन पाइदैन यहाँ पनि के छ भने इन्फिनिटी छ बुझि यहाँ पनि के छ भन्दा ल इन्फिनिटी छ र बुझ्छौ अब हाम्रो कर्भ कस्तो हुन्छ ध्यान दिउ ल जस्तै अब यहाँ के हुन्छ भन्दा ल ध्यान देऊ पय एकछिन ल यहाँसम्म ठिक छ है ल ध्यान दिएर ल अब हाम्रो के हुन्छ भन्दा जस्तै यो के छ भने यो हाम्रो 180 छ र के छ भन्देऊ 180 छ र बुझिन्छ अब यसमा हाम्रो के हुन्छ भन्दा ल 180 मा ठ्याक्कै 0 हुन्छ र ध्यान दिएर 180 मा के छ भने डङडङै 0 छ ठीक छ नि अब त्यसपछि यहाँ ध्यान दिएर हेर्देऊ त ल जुन यो यहाँ ध्यान दिएर अब जुन यो छ यो हाम्रो के हो भने ठ्याक्कै 90 हो र ठीक छ अब यहाँ बढ्दै गएको छ र अनि 180 मा के हो भने 0 हो अब ध्यान दिएर अब हाम्रो कर्भ फेरि त्यस्तै हुन्छ रे कि कर्भ हाम्रो यस्तै हुन्छ रे एकछिन यहाँ मैले गडबड गरेँ क्या हो एकछिन रुक है गडबड भयो कि अब पख एकछिन रुक यहाँ हाम्रो 270 है एकछिन रुक है यहाँ लेखौँ पहिला कि तिम्रो x = 3π/2 र ठीक छ है यहाँ तिम्रो गडबड गर्यो जस्तो छ त यहाँ तिम्रो उ आउन क्या हो एकछिन रुक है सोचौँ अब एकछिन किन यहाँ त यस्तो आउला जस्तो भयो त एकछिन रुक है जस्तै यहाँ तिम्रो के हुनु पर्थ्यो भने यहाँ 0 भएपछि यहाँ तिम्रो यस्तो भएर यो तिम्रो यस्तो हुनु पर्थ्यो र हाम्रो कर्भ यस्तो हुनु पर्ने हो र हो बाइ रुल हाम्रो कर्भ यस्तो हुनुपर्छ ठ्याक्कै तर मैले त्यहाँ उल्टा लेखेँ क्या हेर त ल माथि भ्यालु टेबल ठिक बनाएँ क्या एकछिन रुक है यहाँ हाम्रो कर्भ यस्तो हुनुपर्ने हो र
तर भ्यालु टेबल हाम्रो के छ हेर त त्यहाँ अब त्यहाँ हाम्रो भ्यालु टेबल अनुसार त रुक है एकछिन भइरु त्यहाँ हामीले गर्यौं के भने 180 मा 0 हाल्यौं ठीक छ हेर ठीक छ है ठीक छ हेर अब त्यसपछि हामीले गरे के छ मतलब जस्तै 270 मा हामीले माइनस इन्फिनिटी हालेको थियो र तर हाम्रो त फेरि पोजिटिभमा आइराछ यो गड हो क्या Excuse me, sir. We are less than 1 minute. लेस देन 1 मिनेट लेफ्ट ल अरे यो पुरै गर्न पाइने भो Additional time थप्न चाहनुहुन्छ सर? हजुर हजुर रिजोइन गर्नुहुन्छ सर? रिजन गर्नु पर्ला है आज थोरै हुन्छ रिजन गरौँ है हामी हुन्छ 8-10 मिनेट लगभग लाग्छ होला 5 मिनेटमा हुन्छ यो धेरै हजुर छैन यस्तो सबैजना रिजोइन गरिदिनु है त सबैजना रिजन गरौँ है ल यसलाई रिजन गरौँ है त ल एकैछिन रुक है म यो रेन्ज हेर्दैछु अब एकैछिन है त ल म एक्लै बोले भएछु नि त है ल यहाँ हेर यस्तो है हामीले के गर्यौँ भन्दा त ल जस्तै हाम्रो ओरिजिनल पास भयो ठिक छ 0 अनि एंगल बढ्दै गएपछि हामीले बढाउँदै लग्यौँ हेर अनि घट्दै आएपछि घटाउँदै लग्यौँ हेर ठिक छ है अनि 90 मा झ्याप्प तिम्रो इन्फिनिटी नेगेटिभमा उ त्यहाँ तल हेर देखिहाल्छौ है यहाँ दुईटा हाम्रो एसिम्प्टोट भयो र अब यहाँ हेर है कि 180 मा 0 हो र एंगल बढ्दै जाँदा फेरि बढ्दै आछ र अनि यहाँ तिम्रो एंगल घट्दै आको यता यता आयो भने त 180 बाट घट्दै आस्तो भनेर अब यहाँ नेगेटिभमा गएको छ अब तिमीले के भन्न मिल्दैन भने ध्यान दिएर है अब तिमीले कसरी बुझ्छौ भने नि अब यहाँ सुन कि 90 मा के हुन्छ भने पोजिटिभ इन्फिनिटी हेर तर फेरि 90 मा फेरि यहाँ तल हेर कि नेगेटिभ बाट त गएको छ देखिन्छ र तल पनि त गएको छ र तर यो किन यस्तो भएको भने तिमी 180 बाट ध्यान देऊ त 180 बाट 90 तिर आएको हो नि त यो भनेको त अथवा ध्यान देऊ त ल कि 90 बाट तिमी 180 मा जान्छौ भने के हुन्छ बढ्दै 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 आएको हो नि त यो हो यस्तो हुन्छ भन्न खोजेको के बुझिन्छ नि तिमीले के भन्ने हैन भने 90 मा यहाँ इन्फिनिटी तिर गएको छ फेरि 90 मा फेरि यहाँ तिम्रो नेगेटिभ पनि त गएको छ अब तिमीले के भन्ला भन कि 90 मा इन्फिनिटी पनि हो अनि नेगेटिभ पनि हो पोजिटिभ पनि हो यस्तो भनिन्न र के भनिन्छ भने यहाँबाट यहाँ फेरि बढ्या हो त्यो बढाएको देखाएको हेर अब यहाँबाट यहाँ त तिम्रो घट्दै तिमी पछाडी आउ नि त यो यहाँबाट यहाँ आउनु भने के हो पछाडी आउने हो अनि हामीले घटाएको हेर यो बुझिन्छ नि अब यहाँबाट यहाँ आउनु भने के हो भन अगाडि बढाएको छौ तिमी अब के छ भन तिमीले 180 बाट 270 मा जाँदैछौ अब भ्यालु बढ्दै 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 गएको छ अरे यसरी देखाएको छ अरे हामीले ठीक छ तर ध्यान देऊ अब जस्तै यहाँ हेर यदि तिमीले ध्यान दिएर सुन्दै अब यहाँ तिमीले यसरी अर्को एसिम्प्टोट तान्न सक्थ्यौ रे बुझिन्छ अनि यहाँबाट ग्राफ बनाए के हुन्थ्यो भने अब कि यस्तो हुन्थ्यो रे यो पनि फेरि यस्तो आउँथ्यो अनि फेरि यसरी जान्थ्यो रे अब के बुझिन्छ भने 270 मा तिम्रो माइनस इन्फिनिटी त गएको छ र हो हामीले यो यहाँ देखाएको हो के यहाँ रे त्यो देखिया अरे त्यो बुझिन्छ है यसमा दुईटै देखिरा हुन्छ के र कि यो पनि छ र अनि यहाँ पनि त छ रे ओ यस्तो देखिन्छ कर्व हाम्रो यस्तो आउँछ अरे म अझै दोहोऱ्याउँछु अरे कि यहाँ तिम्रो π/2 मा के छ भने इन्फिनिटी आइराछ तलमाथि देख्छौ अरे अनि 3π/2 मा नि के छ भने यहाँ पनि इन्फिनिटी छ उ तल पनि देखिहाल्छौ अरे अनि अर्को 5π/2 मा पनि छ र मतलब के बुझ्यौ भने कि एउटा 1π/2 अर्को के भने 3π/2 अर्को के भने अब 5π/2 अब अर्को एसिम्प्टोट कहाँ हुन्छ भने 7π/2 मतलब के बुझ्यौ मतलब कि ऑड मल्टिपल अरे कि ऑड भनेर 1357 भने के हो ऑड नम्बर हो र यदि π/2 अथवा 90 को ऑड मल्टिपल छ भने हाम्रो tan के हुन्छ भने इन्फिनिटी तिर गइहाल्छ बुझिन्छ नि अब नेगेटिभमा पनि त्यही रही कि यहाँ तिमी अब के गर्थ्यौ मतलब यो तिम्रो -π/2 भयो र बुझिन्छ अब यहाँ के हुन्थ्यो भने यहाँ तिम्रो हुन्थ्यो -π र -π हुन्थ्यो अब यहाँ तिमी के गर्छौ फेरि डट डट तान्छौ रुक है एकछिन मेटौ यो त्यसो यहाँ तिमी के गर्छौ मतलब जस्तै यहाँ तिमी तान्छौ डट डट हेर एकैछिन है मेटिहालौ अब यहाँ तिमी तान्छौ डट डट हेर यो तिमी तान्छौ डट डट हेर ठीक छ अब यो हाम्रो के हुन्थ्यो मतलब यो तिम्रो हुन्थ्यो माइनस के मतलब -3π/2 एकछिन लेखौँला पहिला है अनि यहाँ तिम्रो अझै ल यो तिम्रो -5π/2 ल र म दोहोऱ्याउँछु चिन्ता नगर ल यहाँ तिम्रो के हुन्छ मतलब यो तिम्रो हो -5π/2 हेर ठीक छ यो हाम्रो के हो मतलब यो तिम्रो हो 2π हेर यो तिम्रो हो 2π हेर ठीक छ है अब हाम्रो कर्व फेरि सेम हेर यस्तै खालको हुन्छ अरे चाहिँ जस्तै यहाँ तिम्रो यस्तो छ है यहाँ तिम्रो यस्तो छ है यसरी गएको छ अनि यहाँ तिम्रो यसरी आएको छ अरे सेम फर्मेट यही दोहोऱ्याउने यहाँ पनि त्यही रही यहाँ पनि यस्तै खालको यस्तो खालको ल चट्ट यहाँ पनि यही दोहोऱ्याउने बुझिन्छ यस्तो खालको हुन्छ टेन्जेन्टको कर्व हेर अब यो हाम्रो के हुन्थ्यो मतलब यो हाम्रो -3π/2 हेर यो -2π हेर यस्तो खालको हुन्थ्यो अब यसबाट के बुझ्यौ मतलब कि -π/2 -3π/2 -5π/2 अगाडि आए के हुन्थ्यो -7π/2 अब यस्तोमा यो के हुन्छ भने अनडिफाइन्ड हुन्छ र अब यसबाट तिमीले के बुझ्यौ मतलब कि यहाँ तिम्रो पोजिटिभ अड नम्बर हो सबै यो अड के को भने π/2 को अड मल्टिपल भन्छौ के होला तिमी कि 1π/2 3π/2 5π/2 यहाँ पनि त्यस्तै छ रे नेगेटिभ वाला तर अब तिमीले यसलाई के भन्छौ मतलब यो टेन्जेन्टको कर्व हो र ठीक छ अनि π/2 को अड मल्टिपलमा
π/2 को अड मल्टिपलमा हाम्रो फंक्सन अनडिफाइन्ड हुन्छ र त्यहाँ हामीले डट डट बन्न लाइन तानेका छौं ठीक छ। अब यसबाट हाम्रो रेन्ज के हुन्छ भने म्याक्सिमम हुन्छ तिम्रो पोजिटिभ इन्फिनिटी, मिनिमम हुन्छ तिम्रो नेगेटिभ इन्फिनिटी, अनि हाम्रो डोमेन के हुन्छ भने जुन पनि x हुन पाउँछ तर के हुन पाउनु मतलब कि अड मल्टिपल अफ π/2 हो र। हेरै कि π/2 हुन पाएन किन यहाँ त्यो डिफाइन हुन्न, यी 3/2 पनि हुन पाएन डिफाइन हुन्न, 5 पनि हुन पाउन्न, 7 हुन पाउन्न, 9 हुन पाउन्न, बुझिहाल्छौ र। यसो मतलब के बुझ्यौ भने कि x हाम्रो के हुन्छ हाम्रो डोमेन के हुन्छ मतलब x भने के हुन्छ भने अल नम्बर्स अल एंगल्स लेख्ने भयो अल एंगल्स, अनि एक्सेप्ट के हुन्छ मतलब एक्सेप्ट हामीले अस्ति ल्याएको छ यो EXCEPT ल। एक्सेप्ट के हुन्छ मतलब अड मल्टिपल अफ के मतलब अफ π/2 र π/2 यो हाम्रो के हुन्छ मतलब दिस इज आवर डोमेन र। बुझिन्छ है यो भन्न खोजे हो ठीक छ। अब रेन्ज भने के हुन्छ भने प्लस इन्फिनिटी माइनस इन्फिनिटी सबै हुन्छ र, तर डोमेन के हुन्छ भने सबै त हुन पाउँछ तर 90 को अड मल्टिपल हुन पाउँदैन, न पोजिटिभ पट्टि न नेगेटिभ पट्टि र। यहाँ सब बुझ्यो अलिअलि। अब हाम्रो tan वाला कर्व सिमेट्रिकल छ त, सिमेट्रिकल छ हेर कि यो पार्ट हेरै दिस इज सिमेट्रिकल हो, यो सिमेट्रिकल हुन्छ, ध्यान दियो त सिमेट्रिकल हो कि नि हो। यो पनि तिमीहरुको फेरि असाइनमेन्ट है त ल, अस्ति पनि मैले असाइनमेन्ट दिएको थिएँ र याद आयो, म तिमीलाई साइनको होमवर्क गराउन भनेको थिएँ र है, सिमेट्रिकल अबाउट ओरिजिन भनेको थियो। त्यस्तै tan को पनि सोचेर आऊ यो केमा सिमेट्रिकल छ अथवा सिमेट्रिकल छ कि छैन र, बुझिन्छ है। तर यो तिम्रो tan को कर्व हो र। अब एक्जाममा यदि हामीलाई आइहाल्छ भने तिमीले यति मात्रै गरेर आए हुन्छ र कि यो तिम्रो +90 भयो, यता तिम्रो -90 भयो, अनि यो चट्ट हेर है, बुझिन्छ नि डान्स गरे जस्तै छ र। एउटा हात यता लाने अर्को हात तल कमरमा आएर ठ्याक्कै यस्तो छ र यो ठीक छ। कि यहाँ तिम्रो टाउको राख्नु मान्छेको ल हेर त ल, यहाँ तिमीले मान्छेको टाउको राख्यो भने त यो हात तिम्रो माथि भयो, यो हात कमरमा आएर ठ्याक्कै डान्स गरिरहेको छ tan को कर्व हेर ठीक छ। यसरी हाम्रो यति मात्रै बीचको मात्रै बनाएर आए हुन्छ, यता दायाँ बायाँको पुरै बनाउनु पर्दैन यदि एक्जाममा आउँछ भने है। यो तिम्रो tan को कर्व हो ठीक छ ल। इन्फिनिटीमा अलि ध्यान देऊ है त ल, बुझिन्छ सामान्य छ ठीक छ अलिअलि ल। बुझ्यौ त यहाँसम्म अलिअलि ल, बुझ्नु पर्ने हो है ल, बुझ्नु पर्ने हो, बुझ्यो पनि होला ल। यो हाम्रो टेन्जेन्ट को कर्व हो र। अब हाम्रो साइन कस tan को ए ठीक छ ल। अब साइन कस tan को आई वाज रिडिङ द नोटिस है त ल, अहिलेको नोटिस आएर छ। अब साइन कस tan को हामीले ग्राफ बनायो र अब कसेक सेक कट को पनि ग्राफ हुन्छ यस्तै खालको। अब त्यो त्यति आवश्यक छैन र, हाम्रो कोर्स अनुसार साइन कस tan मात्रै पढे पुग्छ र ठीक छ है। अनि पास्ट क्वेशन सुन अझै कि तिम्रो y इन्टरसेप्ट अफ tan कति हुन्छ यो क्वेशन आएको छ है। अनि tan को तिम्रो रेन्ज के हुन्छ आइसिया छ र। tan को डोमेन हेर के हुन्छ रे भन्दियो त ल, एभ्री रियल नम्बर एक्सेप्ट के भने अड मल्टिपल अफ π/2 हो र, पास्ट क्वेशन हो र यो। अनि साइन को म्याक्सिमम भ्यालु कति हुन्छ भने +1 पास्ट क्वेशन हेर। साइन को मिनिमम भ्यालु कति हुन्छ भने -1 पास्ट क्वेशन। सेम इज फलोड फर कस पनि हेर, यो क्वेशन जो चाहिँ पास्ट क्वेशन हो र ठीक छ है। हो यसरी यहाँबाट क्वेशन आउने हो। अब यति गरेपछि लगभग हाम्रो फंक्सन भन्ने च्याप्टर सकियो र ठीक छ। अब मैले तिमीलाई एउटा कुरो फेरि अर्को बुझाउन बिर्सेछु हेर, जस्तै के बिर्सी भन त, यसमा तिम्रो पेरियोडिसिटी कति हो ध्यान देऊ त ल, बिर्सेछ ल, गरिहाल्नु प यहाँ फिगर भाला गर्दै आउँ त ल। जस्तै याद छ अलिअलि हामीले पेरियोडिसिटी भनेर पढाएको थियौ नि, याद छ नि है कि साइन को फंक्सन तिम्रो 2π मा रिपिट भएको थियो, कस को पनि 2π मा रिपिट भएको थियो। अब tan को कतिमा रिपिट भइरहेछ भन, ध्यान देऊ त ल, ध्यान देऊ। जस्तै यो टक्क एउटा कर्व हेर सिंगै, अब यो कर्व ठ्याक्कै यहाँ पनि आएको छ र यही कर्व यहाँ पनि आएको छ भनेपछि ध्यान देऊ त ल, एउटा कम्प्लिट कर्व कहाँदेखि कहाँसम्म बन्यो कि -π/2 देखि +π/2 मा सिंगै कर्व बनेको छ र। अर्को एक्जाम्पल हेरे कि π/2 देखि 3π/2 सम्म जाँदा फेरि एउटा सिंगै कर्व आएको छ र। अब यता पनि अझै हेरै कि माइनस यहाँ हेर्दा ल, जस्तै यहाँ हेर्छौ तिमी ल हेरै कि -π/2 देखि -3π/2 सम्म आउँदा फेरि सिंगै कर्व बनेको छ र। यसबाट के बुझ्छौ न कि यसको पेरियोडिसिटी भने के हुन्छ भने 3π/2 -π/2 हो र, अथवा π/2 माइनस नेगेटिभ π/2 अथवा -π/2 -3π/2। यो त कुनै एउटा ग्याप हेर त्यसलाई भन्छौ तिमी पेरियोडिसिटी, कि हाम्रो कर्व कुन ग्यापमा रिपिट गर्छ। अब एउटा सिंगै कर्व बन्न कति एंगल को ग्याप चाहिन्छ त्यसलाई भन्छौ तिमी पेरियोडिसिटी। अब हाम्रो पेरियोडिसिटी भने के हुन्छ मतलब कुनै म सिम्पल लिदिन्छु यहाँ, जस्तै यो माइनस यो गर्न सक्छौ, बुझिन्छ। अब के हुन्छ भने ल कि 3π/2 यहाँ हेर्दा ल 3π/2 -π/2 गर्दा के हुन्छ भने यो सिधै तिम्रो पाइ मात्रै आउन र, गरि हेर त ल कि 3 - 1 गर 2/2 1 हेर भनेपछि यसको पेरियोडिसिटी अब के हुन्छ भने पाइ हुन्छ अरे। लेखिराख कि पेरियोडिसिटी के हुन्छ भने पेरियोडिसिटी अफ टेन्जेन्ट फंक्सन इज पाइ हेर, पाइ हुन्छ है। ध्यान देऊ कि साइन को हुन्छ तिम्रो 2π, कस को हुन्छ 2π, अनि tan को हुन्छ तिम्रो पाइ हेर, ध्यान दिने है यो कुरामा कि यसलाई भन्छौ तिमी पेरियोडिसिटी,
कि कुन इन्टरभल पछि रिपिट भयो भन्नु खोजेको के बुझिन्छ है तर पाईको इन्टरभलमा यो हाम्रो फंक्सन रिपिट गरिरहेको छ र बुझिन्छ यो हाम्रो भयो कन्सेप्ट अफ पिरियोडिसिटी र ठीक छ ल यति भएपछि लगभग हाम्रो ट्यान्जेन्ट फंक्सन पनि बुझिहाल्यो र अब फेरि दोहोऱ्याउँछु हेरमा जुन यो tan फंक्सन छ tan फंक्सनको ग्राफ तिमीले यसरी याद गर्नु के कि एउटा हात यस्तो हो रे अनि अर्को हात यस्तो हो रे ठ्याक्कै सेम भयो नि त नि ट्यान्जेन्ट फंक्सन र एउटा हात यस्तो हो सिद्धिहाल्यो ट्यान्जेन्ट फंक्सन ठ्याक्कै यस्तो खालको छ बुझिन्छ है सिम्पल खालको छ त्यति गाह्रो छैन र अब यसपछि हामी अर्को च्याप्टर सुरु गर्न गइरहेका छौं अर्को क्लासमा र तिमीले सकेसम्म फंक्सनको पास्ट क्वेशन हेर्ने दाजुदिहरुको एससी बुकबाट हेर्ने अझै प्र्याक्टिस बुकबाट हेर्ने काहीँ के समस्या भने भन्ने हेर म गराइहाल्छु तुरुन्तै यो पास्ट क्वेशनहरु लगभग सबै गराएको छु मैले गराउन त अब अरु केही छ भने सोधिहाल्ने त्यसपछि हामी अब गइहाल्नु पोलिनोमियलमा हेर पोलिनोमियल भन्ने टपिक छ त्यसमा सिन्थेटिक डिभिजन भन्ने छ त्यो 100% स्योर क्वेशन भयो सारै सिम्पल खालको छ है एकदम सबभन्दा सजिलो च्याप्टर हो क्लास 10 को हामी गर्छौं अब पोलिनोमियल गर्छौं अर्को क्लासमा ठीक छ ल अब यो क्लासलाई हामी यति गरौं काहीँ के समस्या भने तिमीहरु मलाई पर्सनली पनि मेसेज गर्न सक्छौ र ठीक छ है र अघिको फंक्सनको क्वेशनमा हाम्रो ग्रुपमा पठाउँछु त्यो हेर्नु हेर सारो नभएको भएर ठीक छ है ल चलो बाइ बाइ स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ स्टे सेफ हेर ठीक छ ल टाटा